दर्शकवृन्द नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट, आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकठाक छ। अब देशको चाहिँ स्वास्थ्य अलि राम्रो जस्तो देखिँदैन, विशेषतः हिजोका दिनसम्म यो गठबन्धन फुट्छ फुट्दैन भन्ने बहस थियो, त्यसका लागि विभिन्न म्याद दिए। एउटा भारतीय चुनावको नतिजाको म्याद, अर्को बजेटसम्म ल्याउलान् भन्ने सम्भव हो। तर यो बिचमा चाहिँ गठबन्धन अझ बलियो भयो जस्तो पनि देखिन्छ। फेरि काङ्ग्रेसले चाहिँ दोहोरो सम्वाद अगाडि बढायो भन्ने खालका खबरहरू पनि आइरहेका छन्। तपाईँको नजरमा ठ्याक्कै भइरहेको राजनीतिक परिदृश्य चाहिँ कस्तो हो अहिलेको? राजनीतिक परिदृश्य भारतको निर्वाचनको प्रभाव चाहिँ के परेको छ, कस्तो परेको छ, त्यो अलिक पछि चाहिँ देखिन सक्छ पक्कै पनि। मुख्य कुरा के छ भने, अब नेपालको देशभित्रकै राजनीतिक कुराहरू, डोमेस्टिक पोलिटिक्स इज रियल पोलिटिक्स भन्छ होइन, यहाँ अन्योल छ, अराजकताको अवस्था आयो। अन्योल र अराजकताको अवस्था कहाँदेखि देखिँदैछ भनेर भन्दाखेरि चाहिँ, अहिलेको गठबन्धन सरकारको जुन पार्टनरहरू छन्, ती पार्टनरहरूको विरुद्ध चाहिँ न्यार र उर चाहिँ ठुलै चाहिँ होइन, बाघै गर्जन नभए पनि बिरालो गर्जन चाहिँ सुनिँदैछ। एकातिर चाहिँ बजेटलाई लिएर, एकातिर क्याबिनेटलाई लिएर, एकातिर आइजिपीलाई लिएर। अब पार्टनर भनेको मेजर पार्टनर एमाले होइन, एमालेको नेताले भनिसक्नुभयो हामीलाई बजेट मन परेन भनेर। अब हुँदाहुँदा प्रधानमन्त्रीले पनि भन्नुभएको छ, मलाई चाहिँ कहाँ बजेट मन परेको छ र भनेर। त्यही बजेट कसलाई मन परेको छ त, कर्मचारीलाई छ कि होइन, व्यापारीलाई छ कि आम नागरिक? त यसै पनि बजेटसँग धेरै चाहिँ उनीहरूको कनेक्सन एट्याचमेन्ट जेनरली हुँदैन होइन, किनभने त्यहाँ आम मान्छेको एक त निर्माण प्रक्रियामा कुनै सहभागिता हुँदैन, अर्को त्यसलाई स्वामित्व लिनुपर्ने कारण पनि आम मान्छेले भेट्दैनन् धेरै। त्यो चाहिँ कर्मचारीले बनाउने, सरकारले पढ्ने, चण्डी पाठ गरे जस्तो होइन, अनि त्यसलाई चाहिँ अलिकति चाहिँ केही टाठा बाठा मन्त्रीहरूले आफ्नो ठाउँमा लिएर जाने खालको, त्यो खालको न्यारेटिभ बनेको छ, भाष्य त्यो छ। अब अहिलेको गठबन्धन सरकारको ठ्याक्कै भनेर भन्ने हो भने, कुनै पनि बेला कोही पनि फेरि यो गठबन्धन तोडेर नयाँ गठबन्धन बनाउन सक्ने अवस्थामा पुगिसके होइन। म हेरिरहेको छु, अहिलेको ठुलो चाहिँ यो गठबन्धनको ठुलो पार्टनर एमालेसँग अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ कम्फर्टेबल हुनुहुन्न। उहाँलाई उहाँले भन्नु पनि भएको छ, यस्तो म चाहिँ घटनाहरू घटाइरहन्छु होइन, उहाँले यो सरकार बन्ने क्रममा पनि भन्नुभएको छ, म उलट पुलट गरिरहन्छु भनेर भन्नुभएको छ। अब सायद त्यो समय आयो होला, त्यो समय अब अझै म्याच्योर हुन्छ होला एक दुई हप्तापछि या एक दुई हप्ता यही बिचमा। र मलाई के लाग्छ भने, नेपाली काङ्ग्रेस फेरि माओवादी यो दुईवटाको चाहिँ फेरि सङ्गम, कता कता छाँटकाँट चाहिँ म देख्दैछु। तर त्यति सहज होला यसपालि, किनभने यसपालि यसो हेर्दाखेरि काङ्ग्रेस पार्टीभित्र लिडरसिपले जे भन्यो त्यही कुरा चाहिँ भइहाल्ने अवस्था काङ्ग्रेसमा चाहिँ जस्तो छैन। यो काङ्ग्रेसको विषयमा अझै म अहिले आउँला सर होइन, मैले ठ्याक्कै गठबन्धनलाई नै अझै जोडौँ। त्यो भनेको जस्तो हिजो के कारणले उता गए भनेर हिजो पनि औचित्य पुष्टि गर्न नसक्ने स्थिति थियो, आज फर्केर आयो भने पनि औचित्य पुष्टि गर्न नसक्ने स्थिति, अब ठुला दलहरू एक ठाउँमा आउनका लागि त्यस्तो खालको म्याच्योर्ड स्थिति पनि नभनेको, जस्तो राष्ट्रिय मुद्दाहरूको त्यो खालको विकास, जस्तो हिजो संविधानका कुरामा एक ठाउँमा आउने स्थिति बन्यो, जनआन्दोलनका विषयमा एक ठाउँमा आउने स्थिति बन्यो, आज त त्यो स्थिति पनि छैन। यसले चाहिँ फेरि गठबन्धन निर्माण प्रक्रिया के कारणले भयो भनेर आम नागरिकले बुझ्ने त त्यसो हुँदा होइन, आम नागरिकले बुझ्न छोडेको धेरै भयो र यसलाई बुझ्नतिर लाग्यो भने यहाँ नेपालीहरू चाहिँ बौलाउँछन् फेरि होइन, त्यस कारणले यसलाई धेरै कुनै यसको लागि कुनै सैद्धान्तिक व्यवहारिक होइन कुनै आदर्शमा टेकेर चाहिँ गठबन्धन नेपालको यता र उता भइरहेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालजीले यो म यो पटक पटक गर्छु भन्नुभएको छ, उहाँलाई रहर लाग्दा यो हुने हो। आम मानिसले यसलाई चासो लिन्छन् र, जस्तो म त के पनि चासो लिन्न, यो नेपालको राजनीतिक नेतृत्वको एउटा चाहिँ चरित्र के भइसक्यो भने, अब उनीहरूको परिवारमा ठासाठुसा भयो भने या अलिकति पार्टीमा ठासाठुसा भयो भने या उनीहरू हिँड्दाखेरि बाटो अलिकति बनेन भने चाहिँ गठबन्धन परिवर्तन गर्नेसम्मको चाहिँ अवस्था नेपालमा भइसक्यो। तर यिनीहरू कुनै सैद्धान्तिक आधार छैनन् कि गठबन्धन निर्माणका, कुनै पनि छैनन्।
हिजो काङ्ग्रेस र माओवादीको हुँदाखेरि पनि के पनि थिएन होइन, अहिले चाहिँ रवि लामिछानेजीको पार्टी राष्ट्र स्वतन्त्र पार्टी माओवादी र एमाले र अरू अन्य सहितकाको चाहिँ गठबन्धनको पनि कुनै सैद्धान्तिक आधार छैन, कुनै नेसनल एजेन्डा पनि छैन, मैले चाहिँ के पनि देखेको छैन। तर यिनीहरू अहिलेको गठबन्धनको कुरा चाहिँ फेरि कस्तो छ भने यो बिचमा जनमत मधेस पायो, केन्द्रमै पनि ऊ आउने भयो, जनमुक्ति पार्टी पनि गयो, माधव नेपाल अलिक छटपटेका थिए, उनको व्यवस्थापन भइसक्यो, अब जसपा त फुटिनै सक्यो। यो स्थितिमा त फेरि गठबन्धन त अझै बलियो भए जस्तो देखिन्छ नि त। होइन त्यो यस्तो छ, यो गठबन्धन बलियो, यो चाहिँ गठबन्धन कङ्ग्रेस के अरे कङ्ग्रेस माइनस यो एमाले र माओवादीको गठबन्धन अगाडि बढ्नुपर्ने हो सैद्धान्तिक, किनभने माओवादी पार्टी एकदमै कमजोर छ, माओवादी पार्टीलाई चाहिँ कुनै न कुनै बैशाखी चाहिन्छ, ठुलै बैशाखी चाहिन्छ कि कङ्ग्रेसको चाहिन्छ कि एमालेको चाहिन्छ, त्यो अस्ति भर्खरकै यो रिसेन्ट इतिहासले पनि त्यसलाई प्रमाणित गरेको छ। त्यो पार्टी पार्टी छैन अहिले, त्यो पार्टी चाहिँ पुष्पकमल दाहालजीको चाहिँ लागि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ चलखेल गर्ने घुम्ने फिर्ने एउटा प्लेटफर्म चाहिँ भएको छ राम्रै, त्यसले पार्टीको स्वरूप लिन सकिरहेको छैन। त्यो मैले मात्रै भनिरहेको होइन, अस्ति जनार्दन शर्माले पनि आफ्नो पार्टीको पीडा त्यसै किसिमले, हरिबोल गजरोलले पनि त्यही किसिमले, थुप्रै माओवादीका चाहिँ ती नेताहरूका पीडा चाहिँ म त्यो अभिव्यक्तिहरू म सुन्दछु। त्यसै कारणले त्यो पार्टी, तर एमाले पार्टी त्यस्तो होइन, एमाले पार्टी दोस्रै पार्टी भए पनि पपुलर म्यान्डेटमा त एक नम्बरमा छ अहिलेसम्म चाहिँ। त एमाले पार्टी र माओवादी पार्टीको सैद्धान्तिक मिलन बिन्दुहरू कहीँ न कहीँ भेटिन्छन्, दुइटैले मार्क्सलाई मान्दछन्, माओलाई मान्दछन्, लेनिनलाई मान्दछन्, दुइटै फेरि के छ भने यही व्यवस्था मानेर यही संविधान मानेर आएका छन्, समाजवाद भन्छन्, कम्युनिस्ट भन्छन्, साइमान भन्छन्, ठुल्ठुलो जार्गन पनि प्रयोग गर्छन्। र के छ भन्दाखेरि चाहिँ नेपालमा सबै कम्युनिस्टहरू मिल्दाखेरि त अनि शक्ति पनि ठुलै छ नि, कम्युनिस्ट कति हुन् त्यो छुट्टै डिबेटको विषय हो होइन। तर त्यो कथित शक्ति भए पनि कथित चाहिँ आवरण चाहिँ कम्युनिस्टको आवरणमा चाहिँ नेपालमा चाहिँ राजनीतिक भूल भलै या त लामो समयदेखि ठुलै छ होइन। कम्युनिस्ट हामी पो होइन भन्छौँ यिनीहरू, यहाँ एकजना पनि कम्युनिस्ट छैन भन्ने चाहिँ भाष्य मैले धेरै अगाडिदेखि भनिरहेको थिएँ, तर जनताले त त्यो भनेर पत्याउँदैन नि, जनताले त कम्युनिस्टै भन्छन्, यिनीहरूलाई मान्छन् मान्छन्, भोट पनि दिइरहेछन्। त मलाई के लाग्छ भने एकातिर अब अहिले चाहिँ हेर्दाखेरि अब यहाँ सैद्धान्तिक कारणले यो पार्टी या यो यो चाहिँ गठबन्धन टुट्नुपर्ने म कारण देख्दिनँ, यो खास गरी माओवादी र एमालेको, तर सैद्धान्तिक आवरणमा टेकेर यो सरकार यो गठबन्धन बनेकै छैन कि, यो व्यवहारिक फाइदा र नाफाको चाहिँ कुरा हेरेर यो गठबन्धन बनेको हुनाले यो कुनै पनि बेला टुट्न सक्दछ। तर ठ्याक्कै यहीँनिर गठबन्धनको एउटा शक्ति राष्ट्रपाका मन्त्रीले हामी राजीनामा खल्तीमा लिएर गएको छौँ हिँडिरहेछौँ भनेर अभिव्यक्ति दिँदै गर्दाखेरि त्यसलाई व्यङ्ग्यका रूपमा उडाइयो होइन। त्यसै गरेर माधव नेपाल अथवा प्रचण्डले जसरी काङ्ग्रेससँगको व्रत गरे उनीहरूले चाहिँ एमालेलाई साइजमा ल्याउन गरे भनेर एमाले पनि त्यस्तै खालको भाषण निर्माण गर्यो, इभन काङ्ग्रेसको एउटा तब्काले पनि त्यही भनिरहेको छ। यो भनेको चाहिँ जस्तो एउटा मेजर फ्याक्टर जुन पार्टी छ उसको मन्त्रीको राजीनामालाई पनि सिरियसली नलिने, अनि त्यही फ्याक्टरमा भएका अरू दलहरूले अन्त गएर अलिकति चरिरहेको कुरालाई पनि सिरियसली नलिने, त्यो भनेको प्रचण्डको धरातल म बलियो छु जसरी पनि म प्रधानमन्त्री हुन्छु भन्ने कन्फिडेन्ट हो कि, अथवा ओलीले चाहिँ म प्रचण्डलाई 5 वर्ष चाहिँ को ललिपप देखाएँ भने कहीँ जान दिन्न भन्ने कन्फिडेन्ट हो कि, खासमा के हुँदै हो? अब हेर्नुहोस्, पार्टी पार्टी जस्तो गरी कुनै पनि चलेका छैन होइन, पार्टीका कुनै पनि पार्टीको अलिकति एमआलए पार्टीलाई चाहिँ अहिले यसमा अलिकति बेनिफिट अफ डाउट छ, बाहेक अब राष्ट्र स्वतन्त्र पार्टीमा पनि माओवादी पार्टीमा पनि त्यो नेतृत्वमाथि चाहिँ जसले पनि जतिखेर पनि च्यालेन्ज गरिरहेकै छ, पार्टी पार्टी जस्तो छैन अहिलेसम्म चाहिँ। कमोबेस नेपाली काङ्ग्रेसको पनि स्थिति त्यही नै हो होइन। अब एकातिर हामी चाहिँ जुन बेला पनि छोड्छौँ पनि भनिरहेका छन्, अब म सबैजना म त कोलिसन पार्टनरहरू असन्तुष्ट पनि छु भनिरहेका छन्, तिमीहरू सबै त्यो भन्छौ, तिमीहरूभन्दा म चाहिँ कहाँ सन्तुष्ट छु र भनेर प्राइम मिनिस्टरले भनिसकेपछि त अब के हो भने मुलुकमा चाहिँ अब जनता चाहिँ के भन्ने, जनताले सन्तुष्ट भन्नुपर्ने ठाउँ चाहिँ कहाँनिर छ त? प्रधानमन्त्री असन्तुष्ट होइन, अब प्रधानमन्त्रीलाई कहाँ थाप्ने चाहिँ एमाले असन्तुष्ट, अब राष्ट्र पार्टी चाहिँ अब मन्त्रीले नि भनिसके, अब कता कता मुखै हाम खानुलाई जस्तो पनि गरिसके होइन। अब यस्तो अवस्थामा यो देशमा को सन्तुष्ट हुने र को बस्ने, किन बस्ने? अब अर्कोतिर सबभन्दा रमाइलो पक्ष के छ भने यो सबैमा
यो बजेटमा कता कता सबभन्दा सन्तुष्ट त नेपाली काङ्ग्रेसको सभापति जस्तो देखिनु हो। महामन्त्रीले त भनिहाल्नु भयो हामी के विरोध गर्नु भोलि कहाँ ढाल्नु पर्ला भनेर संसदमै भनेको स्थिति छ होइन। अब दे अब अहिले भन्नुहोस् न अचम्म हो नि देशमा, यो देशमा यस बजेटको बारेमा जे जस्तो भए पनि वैकल्पिक बजेट योभन्दा यो राम्रो हुन्थ्यो भनेर चाहिँ संसदीय दलको नेता नेपाली काङ्ग्रेसको सभापतिले भन्नुपर्ने होइन। अब उहाँले के भनिरहनु भएको छैन भने उहाँको मौन समर्थन छ यो बजेटलाई होइन। असमर्थ चाहिँ असहमति बजेटमा कसको छ भन्दाखेरि चाहिँ सत्तापक्षको छ। अब यो सत्तापक्ष को हो र प्रतिपक्ष को हो नेपालमा, यो सारा नेपालको चाहिँ राजनीति कन्फ्युजनमा हालिदिएको छ अहिले। यस्तो कन्फ्युजनमा यो देश चाहिँ अहिले आजको मितिमा झन्झन अन्योल र अराजकतामा अगाडि बढिरहेको म देखिन्छु। अब यो अवस्था एक किसिमले चिरियो भने चाहिँ देउवा अथवा काङ्ग्रेसका लागि भनौँ प्रचण्ड नजिक हुन सक्छन् कि एमाले चाहिँ सजिलो पात्र हुनसक्छ। कङ्ग्रेस र एमालेको अहिले मैले देखिनँ अहिले तुरुन्तै कुनै पनि किसिमको जहाँ जतिसम्म मैले अब नेपालको राजनीति बुझेको छु मलाई विभिन्न कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले नेपाली काङ्ग्रेस र एमालेको सामिप्यता हुँदैन। नेपाली काङ्ग्रेसको लसपस र माओवादीको लसपस फेरि पनि कङ्ग्रेससँगै हुन्छ। मैले ठ्याक्कै यहाँनिर यसो भने जस्तो जुन संविधान संशोधनको कुरा गर्छन् स्थिरताको कुरा गर्छन् नि ठुला दल मिलेर दुई पद्धति दुई पार्टी पद्धतिमा जाउँ भन्छन् त्यो सम्भव छैन भनेर बहस पनि छ। त्यसो भन्दै गर्दा यी ठुलै दलहरू 2084 सालको मुद्दा चाहिँ स्थायित्व र स्थिरता भन्ने स्थापना अथवा त्यो बनाउन खोजिरहेछन्। जस्तो एमालेकै कुरा गर्ने हो भने हामीलाई बहुमत दिनुपर्छ 84 मिसन 84 भनिरहेछ, त्यो काहीँ न काहीँ स्थिरताकै प्रश्न हो। त्यो जुन मुद्दा यिनीहरूले आज उठाएका छन् त्यो 84 मुद्दा हुँदै गर्दा त्यसैका लागि किन मिल्ने भन्ने हो भनेर मैले भने कति गलत हुन्छ यो होइन। मिल्नलाई चाहिँ खोजिएको छ, कम्युनिस्ट एकताको प्रयत्न भइरहेको छ 84 सम्मको लागि। त्यसमा पनि कति राष्ट्रिय चाहिँ स्वार्थ गाँसिएका छन् कति अन्तर्राष्ट्रिय स्वार्थ गाँसिएका छन् त्यो पनि अलिकति चाहिँ गम्भीर र संवेदनशील विषय नै छ त्यो होइन। त्यो नभएको होइन तर मूल कुरो के हो भनेर भन्दाखेरि चाहिँ अहिले त सरकार छ नि, अहिले सरकार छ, अहिले सरकारका चाहिँ सबै अवयवहरू पनि छन्, डेलिभरी गर्नुपर्ने अहिले हो। अब चुनाव भएको एक वर्ष भएको छैन, सबैलाई सरकार चाहिँ के छ भन्दाखेरि चाहिँ 84 मिसन 84 लागे चाहिँ भएको छ, खास गरी एमालेलाई चाहिँ। अब त्यो आफ्नो कार्यकर्ताहरूलाई ऊर्जा भर्नु त त्यो त्यहाँसम्म ठिकै होला, नभए अब एमाले पार्टीमा पनि या अब पार्टी राजनीतिलाई यसरी चाहिँ हिँड्दै हेर्न सकिन्छ। अब कम्युनिस्ट पार्टी टुटफुट भएको छ, यसको मूलधारा आजको मितिमा एमाले नै हो। कता कता अब आफ्नो चाहिँ शारीरिक र आफ्नो चाहिँ महत्त्वाकाङ्क्षा शारीरिक अवस्था र त्यो शारीरिक अवस्था त्यस्तो शारीरिक अवस्था पनि आफ्नो महत्त्वाकाङ्क्षालाई पुरा गर्नको लागि केपी ओलीजी सबै कम्युनिस्टको मूलधार भएर मिसन 84 भने पनि अब मिसन अहिले नै भने पनि उहाँ चाहिँ कता कता त्यो अभियानमा लागेको म देख्दछु। र त्यो अभियानलाई एक किसिमको अन्तर्राष्ट्रिय चाहिँ चाहना पनि त्यो छ, त्यो बुझिन्छ। त्यो भनेको उत्तरतिरको चाहना, उत्तरतिरको चाहना कता कता त्यस्तो चाहिँ भइदिए हुन्थ्यो भन्ने बुझिन्छ। र त्यो चाहिँ माइक्रो म्यानेजमेन्टमा पनि लागेको हो कि भन्ने कुरा अब काठमाडौँका बैठकीहरूमा चर्चाको विषय पनि छ होइन। जस्तो विद्या भण्डारीजीको लागि, प्रचण्डजीको लागि पदै सिर्जना गरेर पनि चर्चाहरू हुन थालेका छन्। मलाई चाहिँ अब त्यो चाहिँ नेपालको राजनीतिमा नेपालको जुन भू राजनीति छ त्यो चाहिँ अलिकति चाहिँ डरलाग्दै लागेको छ। त्यसले चाहिँ भोलि हामीलाई कहाँ पुगाउने हो भन्ने कुरा पनि छ। जसरी चाहिँ दक्षिणतिरको चाहिँ धेरै चलखेल चाहिँ ले गर्दा नेपाल आजसम्म अस्थिरताको चाहिँ एउटा चाहिँ शिकार भयो। अब दुवै चाहिँ यो एउटा रिजनल पावर एउटा सुपर पावरहरूको चाहिँ यो ढङ्गको चलखेलले अब यसलाई त्यही हो, अब यसलाई चाहिँ नेपालको राजनीतिक नेतृत्वको चाहिँ स्किलफुल चाहिँ अब राष्ट्रिय स्वार्थ अनुसारले प्रयोग गर्न सक्यो भने नेपाली जनताको चाहिँ हित हुने हो। तर यी सबै चलखेलमा चाहिँ पार्टी स्वार्थ र चाहिँ नेताको स्वार्थ हेर्न थालियो भने चाहिँ मुलुक चाहिँ दुर्गतिमा गएर आज जे भएको छ गरिबको राष्ट्रहरूमा नेपाल एसियामा दोस्रो तेस्रो कहाँ छ म ठ्याक्कै भन्न त सक्दिनँ है, तर एकदमै चाहिँ तलै छ, पक्कै छ यो कुरा। फेरि यस्तो बेलामा पनि के हुन्छ भने बडो रमाइलो के लाग्छ भने म यसो अहिले चाहिँ पूर्वी पहाडतिर एक महिना जति चाहिँ घुमेर पनि आएको थिएँ। जनता सबै चाहिँ के भन्छन् भने यो यसरी त देशै चल्दैन भन्छन्। अब काठमाडौँ सिंहदरबारबाट चाहिँ के सूचना चाहिँ दिन खोजिन्छ भने सबै ठिक छ, यो आर्थिक इन्डिकेटरहरू पनि राम्रो छ होइन। अब त्यो तथ्याङ्क अर्थशास्त्रको चाहिँ सामान्य विद्यार्थीको लागि
यहाँ कति चाहिँ अब फरेन चाहिँ करेन्सी रिजर्भ छ के छ त्यो केही मतलब छैन। जब उसको अर्थशास्त्र भनेको चाहिँ जब ऊ तरकारी किन्न जान्छ कति महँगो उसको अर्थशास्त्र त्यही हो नि। हरेक नेपालीहरू चाहिँ अब यो देश बस्नै नसक्ने गरी महँगी भयो बेरोजगारी भयो भनिरहेका छन्। अर्थशास्त्रका आँकडा खेलाउनेहरूले चाहिँ सबै कुरा अहिले देश बिग्रिहालेको छैन श्रीलङ्का भएको छैन भनेर भन्नेछ। अब या त आम जनताले बुझेको यो नेपालको अर्थशास्त्र नबुझेको भन्नु पर्यो या यी केही विज्ञ विशेषज्ञहरूले बुझेको अर्थशास्त्रले नेपाल ठिकै ठाउँ छ भन्नु पर्यो। अब होला प्राविधिक रूपले बुझ्ने बुझाउने कुरा एउटा होला। मैले चाहिँ अहिले चाहिँ म ताप्लेजुङ इलाम पाँच थर यता सारा पूर्वी पहाड घुमेर आएँ तराई पनि अलिकति घुमेँ चैत्र वैशाखमै चाहिँ घुमेँ जेठमा पनि घुम्दै थिएँ। मैले चाहिँ सन्तुष्टि लिनुपर्ने ठाउँ किनभने घर घरमा बेरोजगार छ मान्छे घर घरमा युवाहरू चाहिँ पैसा जुटाएर चाहिँ विदेश जानलाई तर्खर गरिरहेका छन् होइन सामानको भाउ एकदमै आकाशिएको छ होइन कुनै पनि चिज सस्तो छैन उत्पादन घट्दो छ। आम मानिसको चाहिँ अर्थशास्त्र के हो त आम मानिसको अर्थशास्त्र भनेको घरबाट झोला लिएर सिधाखेरि त्यो झोलामा कति पैसाले भरिन्छ एउटा त्यही हो। आम मानिसको अर्थशास्त्र भनेको के हो भन्दाखेरि चाहिँ पढेको छोरोले रोजगारी पाउँछ कि पाउँदैन होइन या नपढेको कुनै स्किल छ भने पनि त्यसले यी रोजगारी पाउँछ कि पाउँदैन यही त हो नि होइन। रोजगारी पनि नपाउने बजारमा गयो महँगी पनि हुने होइन अब कतै केही आशा पनि नदेख्ने भइसकेपछि त्यो देशको अर्थशास्त्र मेरो अर्थशास्त्र चाहिँ त्यत्तिकै मेरो बुझाइ हो म पनि अर्थशास्त्रकै विद्यार्थी हुँ। तर यहाँ चाहिँ नि हेर्ने दृष्टिकोण पनि होला सर जस्तो यहीँ पनि दुईवटा कुरा भयो यो गठबन्धनलाई सही मान्ने कि नमान्ने भन्ने कुरा एउटा निर्वाचन अगाडिको दृष्टिकोण हेर्ने हो भने यो गलत भयो भन्ने कुरा रह्यो निर्वाचन पछिको हेर्ने हो भने काहीँ न काहीँ सजातीयहरू एक ठाउँमा उभिनु राम्रो हो भन्ने कुरा भयो होइन। अब सरकारकै कुरा गर्ने हो भने अवयवहरू फेरिएका छन् स्थिर कसरी बन्ने अब प्रधानमन्त्री एकै छन् अस्थिर कसरी बन्ने भने सबभन्दा ठुलो कुरो त अब राजनीति अस्थिर छैन सरकार चाहिँ अस्थिर जस्तो छ भनेर हामीले बुझ्नु पर्यो। सरकारको नेतृत्व फेरि एउटैको हातमा छ होइन अर्थात् सरकारलाई अस्थिर पार्नको लागि चाहिँ प्रधानमन्त्री चाहिँ कसेर लाग्नुपर्छ पनि भन्नु पर्यो आफूलाई स्थिर राखेर सरकारलाई चाहिँ अस्थिर मुलुकलाई चाहिँ अस्थिर मुलुक त अस्थिर हो नि सरकार अस्थिर हुँदा मुलुक अस्थिर हुन्छ मुलुकका पोलिसीहरू हुन्छन्। तपाईँलाई कुनै पनि विदेशी लगानी गर्नको लागि या रोजगारी सृजना गर्नको लागि देशभित्र पनि बाहिर पनि त्यो देशको सरकारलाई चाहिँ अनुमान गरिन्छ क्या यो सरकारको बारेमा यसरी प्रेडिक्ट गर्न सकिन्छ दुई चिज त हो नि एउटा सरकारको प्रेडिक्टेबल हुनु पर्यो अर्को पोलिसी प्रेडिक्टेबल हुनु पर्यो होइन। अब यहाँको नीति पनि चाहिँ अनुमान गर्न सकिने खालको छैन भन्छन् सबै विदेशीहरू यहाँको सरकार पनि अनुमान गर्न सकिने खालको छैन भन्छन् होइन। सबभन्दा अर्को पनि छ फेरि यहाँको ब्युरोक्रेसी पनि अनुमान गर्न सकिने खालको छैन भन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको कुरा हो व्यक्तिलाई केन्द्रित गरेर हेर्दाखेरि पुष्पकमल दाहालजी त प्राइम मिनिस्टर हुनुहुन्छ नि सधैँभरि के को यो अस्थिर भयो र होइन त्यो ठिकै कुरा हो भन्न सकिन्छ। योभन्दा पहिलेको बजेट पनि उहाँले ल्याएको हो अहिले पनि उहाँले ल्याएको हो तर बजेटमा पनि फ्लो छैन कन्सिस्टेन्सी छैन होइन छैन। अब बजेटलाई व्याख्या गर्न पनि फेरि चाहिँ दुवै पार्टीहरू छ जो सरकारमा भएका पार्टीहरू बाहिरको रिटायर्ड ब्युरोक्रेट्सहरूले बजेटलाई व्याख्या गरिदिनु परेको छ जो रिटायर्ड भएर पेन्सनर भएको छन् उनीहरूले चाहिँ यो बजेट राम्रो छ भनेर पनि भनिदिनु परेको छ उनीहरूले नै चाहिँ यो बजेट खराब छ भनेर पनि भनिदिनु परेको छ। पोलिटिकल मान्छेहरूको यहाँसम्मको निरीहता चाहिँ देखिरहेको छु म अहिले चाहिँ। त्यस कारणले गर्दा तपाईँले भन्नुभएको कुरा चाहिँ यो के भएको भनेर चाहिँ यसको अध्ययन अनुसन्धान गर्न थाल्यो भने सामान्य मान्छेको माथा मथिङ्गल चाहिँ हुनेवाला छ नेपाल। एकताका हामी चाहिँ आइएबिए पढ्दा जसले बाल्कन चाहिँ प्रदेशको चाहिँ त्यो त्यसको त्यो गुत्थी बुझ्यो अरे त्यो बोलाउँछ भन्थे अरे होइन। अहिलेको नेपालको राजनीतिमा यो किन भएको छ यस्तो त अरू देशमा छैन नि त भएको यहाँ चाहिँ किन भइरहेको छ भन्दा अलिक गम्भीर मान्छेहरूले सोचेर दार्शनिक रूपले होइन सैद्धान्तिक रूपले यसलाई व्याख्या गर्छु भनेर बस्यो भने न छेउ भेटिन्छ न पुच्छर भेटिन्छ न टाउको भेटिन्छ न पुच्छर भेटिन्छ। तर सधैँ त यो रहँदैन होला नि त यसले त निकास यो संविधान रहन् यो संविधान रहन्जेलसम्म यस्तै रहन्छ संविधानको कि व्यक्तिको चरित्र संस्कारको दुइटैको। हाम्रो त्यस्तो देशमा जुन खालको चाहिँ क्वालिटी अफ लिडरसिप छ जुन खालको चाहिँ पार्टी छ जुन खालको कार्यकर्ताहरू छन् तिनीहरूको लागि यो संविधान चाहिँ यो संविधानले ल्याउने चाहिँ प्रोडक्ट चाहिँ यस्तै हो। त्यसै कारणले संविधानले प्लेटफर्म बनाइदिएको छ पुष्पकमल दाहालजीलाई चाहिँ हाई सन्चो भएको छ नभए कहीँ सम्भव छ भनौँ न धेरै गाह्रो कुरो हो नि
पहिलो पार्टी ठुलो छ जसको झन्डै 89 सिट छ है, त्यसपछि दोस्रो पार्टी छ ऊ पनि निरीह छ, अब यो तेस्रो पार्टी छ जसको 30-32 सिट छ, अर्को तेस्रो पार्टी छ जसको पनि 30-32 सिट होला, 21 पार्टी होइन यो, तर ठ्याक्कै नि सर, जस्तो ठुला पार्टी एक ठाउँमा आएर त्यो पद्धति अथवा पद्धति नै नभनौँ निर्वाचन प्रणालीलाई सुधार गर्न नसक्ने होइन, ठुला पार्टीहरू मिल्न नसक्ने, अनि तेस्रो पार्टीको उदयलाई चाहिँ अब त्यो स्वीकार्नु नस्वीकार्नु ऊ त्यसको गेमको चाहिँ किङ मेकर हुने होइन, त्यसलाई अस्वीकार गर्न सक्ने स्थिति भएन, नयाँ भनेकाहरू पनि गएर त्यहीँ मिसिने, अनि यो चाहिँ सरकार कसको कारणले बन्छ कसको कारणले गिर्छ भन्ने भन्दा बहसमाथि नहुने, अनि आफैलाई थाहा छ समस्या भन्ने पनि उनीहरू परिवर्तन पनि गर्न नसक्ने, अनि अब जस्तो हिजोका दिनमा व्याख्या भयो संसद विघटन गर्न पाइँदैन भनेर होइन होला त्यसलाई अस्थिरता निम्ति होला, तर आजको दिनमा चाहिँ त्यही आवश्यक थियो कि भन्ने खालको बहस सिर्जना हुने, भलै त्यो ओलीले चाहेको त त्यही पनि होला, यो जुन खालको चाहिँ बहसमा उत्तर पनि छ जस्तो देखिने तर त्यहीँ घुमिरहने जुन राजनीति छ, यो राजनीति त पहिल्यै बिग्रियो नि, 51 मनमोहन अधिकारीले जुन बेला संसद विघटनको चाहिँ प्रस्ताव गर्नुभयो र सुप्रिम कोर्टले चाहिँ त्यसलाई चाहिँ उल्टाइदियो नि, संसदीय व्यवस्था त्यो त्यतिखेरै समाप्त भएको छ नेपालमा, भनेको न्यायिक सक्रियताले त्यो न्यायिक त्यति, अब त्यसपछिको दिनहरूमा त हुँदाहुँदै न्याय क्षेत्रको चिफ नै चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ, त्यसको जग त्यहाँ रोपिएको थियो, त्यो विश्वनाथजीको त्यो निर्णयले आजसम्म पनि नेपालको प्राइम मिनिस्टर चाहिँ बन्धक भएको छ, त्यो पक्का कुरा हो, त्यो नेपाली काङ्ग्रेसलाई तत्कालीन रूपमा फाइदा भयो होला, तर नेपाली काङ्ग्रेसको मूल्य मान्यतालाई त्यही बेलामा चाहिँ चिहान खनिएको थियो, जुन बेला विश्वनाथजीले प्राइम मिनिस्टरको त्यो प्रिरोगेटिभ राइट थियो, लजिस्टिक पनि भनिन्थ्यो त्यसलाई, त्यसलाई केही काल चाहिँ अहिले बेलायतमा पनि जहाँ चाहिँ जसलाई संसदीय व्यवस्थाको जननी भनिन्छ त्यहाँ प्रयोग गर, अहिले फेरि त्यसलाई उल्टाएर चाहिँ होइन प्राइम मिनिस्टरको लजिस्टिक नहुने भने त बर्बादै हुने रहेछ, यो त धेरै नै चल्खेल हुने रहेछ भन्दा फेरि त्यसलाई चाहिँ सच्याउनेछन् होइन, मूल कुरो दुईवटा अघि तपाईँले पटक पटक भन्नु भएको छ के थियो भने संविधान संशोधन गर्नको लागि कङ्ग्रेस र एमाले मिल्नु पर्थ्यो, एकदमै जरुरी थियो, त्यो राजका चलाउनलाई होइन, राजका चलाउनलाई पनि कि फन्डामेन्टल कुराहरूलाई राष्ट्रिय सुरक्षाका कुरा राष्ट्रिय चाहिँ अब सञ्जालका कुराहरू राष्ट्रिय मुद्दाको कुरा राष्ट्रिय मुद्दाको कुराहरूमा 9-10 राखेर त्यसपछि आएर के छ भने संविधानमा चाहिँ गर्नुपर्ने अब सुधारहरू, संविधान सुधार भएन भने त सडकबाट यो संविधान फेरि फ्याँकिन्छ र अर्को आउँछ नि, नेपालमा त त्यो भइरहेको छ नि, कतिवटा संविधान चेन्ज भइसक्यो होला, कैयन देशहरू छन् जहाँ 200-300 वर्षदेखिको त्यही संविधान छ, त्यही भारतमा 75 वर्ष भयो, चाइनामा एउटै संविधान छ, अमेरिका त्यही संविधानले चलिरहेको छ, बेलायत त्यही प्रणालीमा अगाडि बढिरहेको छ, हाम्रोमा चाहिँ समय चाहिँ अलिकति घर्किसकेपछि समयले दबाब दिइसकेपछि अनि संविधान चाहिँ फ्याँकिन्छ यहाँ, अब त्यसै कारणले अलिकति त्यो ठिक इस्यु उठेको थियो, नेपाली काङ्ग्रेस र एमाले सत्तापक्ष हुने संविधान परिवर्तन गर्ने, अहिले फेरि अलिकति राजनीतिक स्थायित्वको लागि संसारमा यो प्र्याक्टिस अगाडि आएको छ, यहाँ चाहिँ पहिलो र दोस्रो पार्टी चाहिँ सरकारै बनाउनु हुँदैन, यो त एकदम चाहिँ एउटा प्रतिपक्षमा एउटा सरकारमा भन्छन्, अहिले यो मान्यतामाथि पनि प्रश्नहरू खडा भएका छन् युरोपमा, अब प्रतिपक्ष भनेको चाहिँ मीडिया हो, आम जनता नै प्रतिपक्ष हो, यो एउटा धार बगेको छ अहिले संसारमा होइन, त्यसै कारणले गर्दा सधैँभरि 100-200 अगाडि जब त्यही कुरा यहाँ भइरहनु पर्छ भन्ने छैन, केही प्रयोग त यहाँ नेपालले पनि सुरु गर्न सक्छ नि, ग्रेट कोलिसनको कुरा होइन, यो कोलिसनले जनताको हित हुन्छ राष्ट्रको हित हुन्छ भने गर्दा भइहाल्यो नि, यो संविधानले जनताको हित गरिरहेको छैन भने पहिला सुरु त संविधानलाई एड्रेस गर्नु पर्यो, संविधानमा कहाँ कहाँ परिवर्तन गर्ने हो होइन, कुन कुन कुरा राष्ट्रिय हितमा छ, के फ्याँक्नुपर्ने हो, के राख्नुपर्ने हो, त्यो त एउटा चाहिँ म्याच्योर पोलिटिसियनले चाहिँ गर्ने काम त्यही त हो नि, तर आजको दिनमा तपाईँलाई यस्तो लाग्दैन राजनीति तह दुई तह देखिन्छ होइन, एउटा तह पूर्व प्रधानमन्त्रीको क्लब भन्ने हुन्थ्यो त्यस्तै खालको, त्यो एउटा निश्चित ठाउँमा गसम्म मात्रै ऊ सत्ता र प्रतिपक्ष हुन्छ, एक ठाउँमा पुगेपछि उनीहरूको कुरा मिल्छ, दोस्रो तह छ जो आफ्नै पार्टी विरुद्ध जान नसक्ने स्थिति चाहिँ छ तर उनीहरूका फन्डामेन्टल कुराहरू चाहिँ मिल्छन्, त्यो अन्तरपार्टीका कुरा हुन् अथवा चाहिँ पुस्तान्तरणको बहस, त्यो स्थिति देख्नु हुँदैन तपाईँ, त्यो त अब सबभन्दा रोचक पक्ष के छ भने आजको दिनमा शेरबहादुरजीलाई जब आफ्नो पार्टीबाट दबाब आउँछ आफ्नै पार्टीका युवाबाट भनौँ या प्रतिपक्षबाट भनौँ पार्टीभित्रको, उहाँले त्यो मिलाउनु चाहनुहुन्न, त्यो मिलाउनु पनि सक्नुहुन्न, म खालि एक्जाम्पल दिउँ, त्यो कसले मिलाउनुको लागि को आउनुपर्छ भने ओलीजी या प्रचण्डजी आउनुपर्छ होइन, प्रचण्डजीले आफ्नो पार्टीबाट भएका दबाबहरूलाई चाहिँ त्यो मिलाउनुको लागि चाहिँ शेरबहादुरजीले दौडिदिनुपर्छ,
ओलीजीले आफ्नो पार्टीभित्रबाट आएका दबाबहरू चाहिँलाई चाहिँ कम गर्नको लागि चाहिँ यी दुइटै चाहिँ दौडिदिनुपर्छ। त्यसैले आफ्नै पार्टीको दबाबलाई कम गर्न या आफ्नै युवाहरूको दबाबलाई कम गर्न या आफ्नै चाहिँ पार्टीभित्र भएका चाहिँ फरक विचारलाई चाहिँ कम गर्नको लागि तिनटै एकै ठाउँमा बस्छ। त्यस्तो पार्लियामेन्टमा अहिले देखिएको छ नि कैयन केसियरमा, तिनटै एकै ठाउँमा बसिएपछि फेरि निकास पनि निस्किन्छ। त्यो निकासलाई फेरि मान्ने पनि सर्वैको सर्वसम्मति जस्तो हुँदेखिन्छ। एक ठाउँसम्म लडाइँ लड्छन् पार्टीभित्र आन्तरिक चाहिँ लडाइँ चाहिँ, तर जब यो तिनवटा एक ठाउँमा आउँछन् यिनीहरू सोलिड पावर पाउँछन् र यिनीहरू चाहिँ थानकोमा सुतिरहेको। अहिलेको पार्टीभित्रको चाहिँ हेर्नु न, युवाहरूको दबाब हुन्छ सबै पार्टीमा छ नि, एमालेमा हुन्छ, माओवादीमा हुन्छ, जनार्दनजीको कुरा आउँछ, काङ्ग्रेसमा गगन विश्वको दबाब हुन्छ, नयाँ पार्टीमा पनि आइरहेकै छ होइन, रविजीलाई पनि त्यहाँ दबाब पक्कै आइरहेको होला। उसमा त देखिहाल्यो के अरे चाहिँ त्यो सुदूरपश्चिमको चाहिँ त्यो पार्टीमा चाहिँ श्रीमतीले नि बागी भएर निस्किनु पर्यो, नागरिक उन्मुक्ति पार्टी, नागरिक मुक्ति पार्टीमा त हरेक पार्टीहरूमा अनि पार्टी व्यवस्थापन गर्न कोही सकिरहेको छैन। पार्टीभित्र के छ भने दुई पुस्ताको होइन कि एकदमै नाति पुस्ताको र हजुरबा पुस्ताको चाहिँ द्वन्द्व चलिरहेको छ। नेपालको राजनीतिक अस्थिरताको कारण यो चाहिँ होइन, पार्टी अस्थिरताको कारण चाहिँ हो, नेतृत्वले के सोच्छ भन्ने कुरामा सत्ताको म्याटर हुने भएर अथवा पार्टीले के सोच्छ र नेतृत्वले के सोच्छ भनेर जुन यो बिचमा डिफ्रेन्ट देखिन्छ नि खाडल, त्यसले चाहिँ ठ्याक्कै हामी के गर्ने भन्ने अनमोल देखिने र त्यसले चाहिँ स्वार्थहरूको चाहिँ सम्बन्ध स्थापित हुने खालको एकदम सोलिड स्वार्थहरूमाथि चाहिँ टेकेर यी तिनवटा नेताहरू जहिले जहिले बस्छन् त्यहीले जे पनि निकास निस्किरहेको छ, तर त्यो निकास मुलुक जनताको पक्षमा निस्किरहेको छैन। आफ्नो पार्टीभित्रको चाहिँ प्रेसरलाई चाहिँ कम गर्न होइन, पार्टीभित्र आएका चाहिँ आफ्ना चाहिँ दबाबहरूलाई चाहिँ निस्तेज गर्नलाई चाहिँ भइरहेको छ। त्यसले गर्दा अब तिन त्यो किन पनि भयो भन्दाखेरि चाहिँ त्यो तिनटै नेता आफूलाई असुरक्षित ठान्दछन्, एकले अर्कालाई त्यो स्वार्थ चाहिँ मिल्छ बचाउनु पर्ने चाहिँ त्यो अहिलेको समयको चाहिँ आवश्यकता उनीहरूले ठानिरहेका छन्। अहिले मैले शेरबहादुरजीलाई बचाइनँ भने गाह्रै हुन्छ भन्ने प्रचण्डजीलाई छ। अब शेरबहादुरजी जस्तो प्रचण्डजीको लागि चाहिँ सहज मान्छे को हुन्छ होला, र आज आफ्नै कोलिसन पार्टनरले यत्रो चाहिँ धम्काइरहेको छ होइन, बजेट ठिक भएन, सरकार राम्रो चलेन भन्दा शेरबहादुरजी मात्रै होइन, ललिपप चाहिँ जसले चाहिँ के छ भन्दाखेरि चाहिँ केही पनि चाहिँ आक्रमण गराउनु भएको छैन। त्यस कारणले गर्दा अब केही त अब कतिको स्वभावले पनि हुन्छ, केही चाहिँ स्वार्थले पनि हुन्छ, तर एउटा कुरा पक्का कुरा के हो भने यो तिनजना हुन्जेलसम्म यी तिनजना चाहिँ सत्तामा बसुन् कि प्रतिपक्षमा बसुन्, एक अर्काको विरोधी भए पनि यी सबै तिनटै सत्तापक्ष चाहिँ हुन्, सिन्डिकेट। यस्तो अवस्थामा राष्ट्रपा जस्तो नयाँ दल जो ठ्याक्कै बिचमा बस्ने भने साँच्चै भन्नुपर्दा दुईतिरैलाई समीकरण पुर्याउन गाह्रो पर्छ। त्यो शक्तिले चाहिँ एउटा युवा नेतृत्व एमाले दियोस्, काङ्ग्रेसले दियोस् अथवा माओवादीले दियोस्, त्यसलाई समर्थन गरेर चाहिँ यो ध्रुवीकरणलाई अलिक फराकिलो किसिमले अथवा चाहिँ अप्रष्ट किसिमले अगाडि बढाउन भूमिका खेल्न सक्दैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको जो नेतृत्व छ आज त्यो आफै एउटा चाहिँ कठघरामा उभिएको छ। अब यो पार्टीको एउटा अटल विश्वास के देखिन्छ भने सत्तामा गएर मात्रै केही गर्न सकिन्छ भन्ने देखिन्छ, प्रतिपक्षमा बसेर पार्लियामेन्टमा बसेर केही डेलिभरी गर्न सकिँदैन, हामी त डेलिभरी गर्न आएको हो। त्यसले गर्दा उनीहरू सत्तामा जानुको लागि जता पनि चाहिँ अब तपाईँले देखिरहनु भएको छ सत्ता उनीहरूको प्रमुख चाहिँ केन्द्र भइरहेको छ। दुईवटा पार्टीको चरित्र एकदम सत्तामुखी छ अहिले यताको दिनमा। माओवादी 62-63 आन्दोलनपछि सत्ता बाहेक बाहिर बस्न सकिरहेको छैन, अपवाद बाहेक त्यस्तै चाहिँ चरित्र चाहिँ बोकेर चाहिँ अगाडि आएको छ राष्ट्रपा राष्ट्र स्वतन्त्र पार्टी। उनीहरूको भाषा शैलीमै सत्ताको गन्ध छ, जे उनीहरूले भनेर भन्दा पनि हामीले यो गऱ्यौँ, यो गर्दैछौँ, यो गर्छौँ भन्छ। अब उनीहरूले अब यो दुईवटा पार्टीको मेन स्ट्रिम पार्टीको विकल्प फेरि जनताले खोजेका छन्। जनताले चाहिँ कङ्ग्रेस एमालेबाट देश चल्नलाई गाह्रै भयो, यिनीहरूले चल्न सकेन, चलाउन सकेनन्, तर विकल्पहरू पनि के छ भन्दाखेरि चाहिँ ठिक ढङ्गले नउठिरहेको अवस्था हो। विकल्प खोजी आज 10% भइरहेको छ, तपाईँले ख्याल गर्नुभयो भने त्यो कुन कुन किसिमले चाहिँ प्रस्फुटन भइरहेको छ, या भूकम्पै पनि ल्याइरहेछ नि, बालेनको उदय त भूकम्पै हो नि होइन। अब उसले एक्लैले चाहिँ सारा पार्टी सिस्टमलाई च्यालेन्ज पनि गर्दैछ, आजको दिनसम्म भारी परिरहेको छ। यत्रो चाहिँ तिनवटा मिल्दाखेरि सबैलाई सक्ने होइन, बालेनलाई मात्रै नसक्ने जस्तो स्थिति पनि देखिएको छ। किन भन्दा उनको अब त्यो पब्लिक
सेन्टिमेन्ट उसले बोकिरहेका छन्। पिपुलमा चाहिँ सङ्गठनभन्दा ठुलो के हुँदो रहेछ त, पब्लिकको भावना होइन, पब्लिकलाई डेलिभरी, पब्लिकको ग्लोरी। आज पिपुलले उसलाई संरक्षण गरिरहेका छन्, उसका भोटर्स हेरेर उसलाई संरक्षण गरिरहेका छन्, पार्टी छैन उसको होइन। अब त्यही अवस्थामा पुग्न सक्थ्यो होला राष्ट्र स्वतन्त्र पार्टी, तर अब त्यो चाहिँ देखिँदैन। स्वतन्त्र पार्टीको अब नेतृत्व चाहिँ जो चाहिँ अब अहिले रवि लामी छानेजीलाई त अब सबभन्दा ठुलो नेपालको जे इस्यु हो के, भ्रष्टाचार नेपालको सबभन्दा ठुलो इस्यु हो। यो देशमा भ्रष्टाचार कति छ भनेर भन्ने कुरा त अब गाउँघरमा भ्रष्टाचारीले पनि भ्रष्टाचारकै कुराहरू गरेर बस्छ हो। नेपालमा ठुल्ठुला भ्रष्टाचारमा मुछिएकाहरूले पनि चाहिँ म देख्दछु, अब छरछिमेकमा दायाँ बायाँमा ठुल्ठुलो भ्रष्टाचारको काण्ड गरिरहेका हुन्छन्, उनीहरू पनि यो सरकार भ्रष्टाचारी हो भनेर भ्रष्टाचारकै विरुद्ध नबोलिकन समाजमा खुट्टा टेक्ने ठाउँ भेटिँदैन भन्ने छ होइन। तर रवि लामी छानेसँग त्यो या त्यो पार्टीसँग त्यो स्पेस थियो नि। नेपाली काङ्ग्रेस र एमालेको ब्रान्ड चाहिँ नचलिरहेको अवस्था होइन, उनीहरूको क्लेममा साफै नचलेको भए त कसरी फर्स्ट र सेकेन्ड पार्टी हुन्थ्यो होला होइन, उनीहरूको दाबी चाहिँ भनौँ, उनीहरूको दाबी चाहिँ त्यो थियो। तर त्यो दाबीलाई अगाडि बढाउनुको लागि त उनीहरूले सरकारमा गएर झन् सकेनन्। सरकारमा गएर त अब अहिले सरकारमा भएर मात्रै चाहिँ राष्ट्र स्वतन्त्र पार्टीका अध्यक्ष चाहिँ सास फेरिरहेका छन् नभए जेल जान्छन् पनि भन्छन् नि मान्छे होइन, धेरैले भन्छन् यो कुरा। त्यो रवि भनेकै राष्ट्रपा, राष्ट्रपा भनेकै रवि भन्ने जुन छुट्याउन नसकेर पनि समस्या भइरहेको छ त्यो पार्टीलाई। त्यस्तो रोग त सबै पार्टीमा छ, यो नयाँ पार्टीमा त्यो रोग नहोस् भनेर भनेको। त्यो पार्टी त अब शेरबहादुर भनेकै काङ्ग्रेस, काङ्ग्रेस भनेकै शेरबहादुर जस्तो पनि छ, किनभने जतिसुकै कराए पनि, शेखर कोइराला कराए पनि, गगन थापा कराए पनि, अन्ततत्व त निर्णायक मान्छे त उहाँ नै हुन्। अब थोरै काङ्ग्रेसको कुरा गर्नु, एमालेमा पनि त्यही छ स्थिति, जतिसुकै कराए पनि बरु फुटेर जाऊ, टुटेर जाऊ, चुडिएर जाऊ। ओली भनेकै एमाले, ओली भनेकै एमाले, एमाले भनेकै ओली छ, त्यहाँ को छ त आज? त्यो छैन नि कोही पनि। काङ्ग्रेसमा चाहिँ अहिलेको स्थितिमा अलमल हो, सत्तामा जाने नजाने भन्ने विषयमै एउटा प्रश्न, आज हामी जुन स्थितिमा छौँ यो ठिक हो कि होइन भन्ने अर्को प्रश्न, महामन्त्रीको कुरा ठिक हो कि, सभापतिको कुरा ठिक हो कि, अलमलै अलमल हो काङ्ग्रेसको आज? काङ्ग्रेस पुरै कन्फ्युज पार्टी भएछ। त्यो आफ्नो कन्फ्युजनलाई लिएर यसले यसै गरी अगाडि बढ्यो भने यो पार्टीको भविष्य झन्झन, अहिले कति 23-24% भोट छ क्या अरे, अझै 5-7% भोट घट्छ, यो 17-18% आउँछ। यसको जतिसुकै काङ्ग्रेस दुब्लायो भने पनि यो बिरालो चाहिँ भन्दैन, मुसा भन्दैन होइन, किनभने यसका यी परम्परागत भोटहरू छन्, 15-17% भोट चाहिँ यसलाई परिहाल्छ। तर यसले 30%, 35%, 40% भोट पुगाउनुको लागि चाहिँ अहिले भइरहेको चाहिँ जुन छ नि अब चाहिँ यो झमेला काङ्ग्रेसमा, काङ्ग्रेसमा त कन्फ्युजन त व्यापक छ नि, विचारको कन्फ्युजन छ। त्यो महासमिति बैठकमा देखियो नि होइन, अब हिन्दू राष्ट्र राख्नुपर्छ भन्दा एक थरीले सही गरेर दिएको छ, अर्को थरीले हामी गठबन्धन गर्दै गर्दैनौँ भनेर भनेको छ। गठबन्धन गर्दै गर्दिनँ भन्नुभन्दा पहिले चाहिँ त्यो ठिक कुरा होला, एउटा पार्टीको जीवन्तताको लागि, ऊर्जा भन्नको लागि म त्यसलाई गलत त भन्दिनँ, तर त्योभन्दा पहिले यो संविधान चेन्ज गर्छु भनेर, यो संविधानको चाहिँ यो कारणले यो गठबन्धनले देश बन्दैन होइन, जसले ल्याओस् बरु एकल बहुमत ल्याओस् र त्यसको लागि संविधानमा यी कुराहरू सुधार गर्नुपर्छ भनेर त्यो एजेन्डा पनि सँगसँगै ल्याएर यो एजेन्डा पास गरेको भए हुन्थ्यो। यो संविधान राखेर त गठबन्धन नगरिकन त काङ्ग्रेसले सासै फेर्न सक्दैन नि, संविधान जरामा छ, पात काट्ने हाँगा काटेर। फेरि अब रणनीतिक कुराहरू चाहिँ महासमितिको बैठक त आम निर्वाचनको लगतै भएको थियो नि, यस्ता कुराहरू त चुनावभन्दा 6 महिना अगाडि गरिन्छ नि, 5-6 महिना अहिले अहिलेदेखि चाहिँ गठबन्धन गर्दिनँ भन्दा अब यहाँदेखि लिएर काङ्ग्रेस अरू 4 वर्ष प्रतिपक्षमा बस्यो भने त्यो काङ्ग्रेसको आजको काङ्ग्रेस जो वैचारिक रूपले, राजनीतिक रूपले अनट्रेन्ड छ, आजको काङ्ग्रेस सङ्गठन उसलाई थाहा पनि छैन के हो काङ्ग्रेस भनेको, काङ्ग्रेसको आदर्श के हो, मूल्य पद्धति के हो, यसको सिद्धान्त के हो, यसका फाउन्डर मेम्बरहरूले के भनेर यो बनाएका थिए, यो कसरी चाहिँ देश रूपान्तरणको चाहिँ अब एजेन्डा बोक्न सक्छ, यो के पनि थाहा नभएको काङ्ग्रेस सङ्गठन छ आजको दिनमा। अनि यस्तो पार्टीलाई लगेर, भडखालोमा लगेर चाहिँ दिनमा लगाएर लात्ताले हाने जस्तो भइरहेछ अहिले। त्यस कारणले यो कन्फ्युजनहरू चाहिँ हटाउन थुप्रै किसिमले वैचारिक मन्थन, बहस, छलफल काङ्ग्रेसभित्र चलाउनु जरुरी थियो। त्यो महासमितिले झन् कन्फ्युज पारिदिएको छ। महासमितिको बैठकले, महासमितिको बाटो तय गर्छ भनेको झन् दो बाटो, त्यसले चाहिँ 4 वटा बाटो चाहिँ खोलिदिएको छ कि। अब अहिले यस्तै कन्फ्युजन भएर अगाडि बढ्यो भने चाहिँ मलाई लाग्छ कन्फ्युजन अरू पार्टीमा पनि नभएको होइन,
तर नि सर, यो काङ्ग्रेसकै कुरा गर्दा चाहिँ जो आफू लाइट देखाउँछौँ यो कन्फ्युजनमा भन्ने छन् नि, अथवा ठ्याक्कै भन्दाखेरि विपक्षी गुट भनौँ, गुटकै कुरा गर्दाखेरि डाक्टर शेखर कोइराला जस्ता व्यक्तिहरू एकदम आक्रामक भएर आउन नसक्ने होइन, बरु व्यक्ति व्यक्ति भेटेर जान हिँड्ने, सार्वजनिक फोरमहरूमा चाहिँ भिड्न नसक्ने, यसले त फेरि काहीँ न काहीँ फेरि संस्थापनको विकल्प नभए जस्तो होइन, यही ठिक छ जुन यथार्थ यो यथास्थिति बात छ यसैलाई स्वीकारेर जाउँ, जनताले भोट दियो भने सरकारमा जाउँला नभए नजाउँला भन्ने जस्तो देखिएन र यो त होइन, त्यो छ, त्यो तपाईँलाई काङ्ग्रेसभित्र अब वैकल्पिक लिडरसिप उदाउनु पनि खोज्दैछ, तर अहिलेको जुन एस्पाइरेसन छ नि मान्छेको काङ्ग्रेस कार्यकर्ताहरूको, त्यसलाई चाहिँ त्यो वैकल्पिक नेतृत्वले पनि मिट गर्न नसकिरहेको अवस्था छ। अब काङ्ग्रेसको शेरबहादुरजीको त बारेमा धेरै कुरा नगरौँ, उहाँ अब अस्ताउँदो चाहिँ होइन नेतृत्व हो, अब धेरै लामो समय पनि छैन, तर वैकल्पिक नेतृत्वहरू भन्नाले अब तपाईँले नानी शेखर कोइरालालाई उहाँ ठिकै कुरा हो, उहाँ पार्लियामेन्टमा देखिनु पर्थ्यो, पार्लियामेन्टमा इस्युहरूमा जोडिनु पर्थ्यो होइन, त्यो पर्छ त्यो, अब व्यक्ति व्यक्ति चाहिँ जानै हुँदैन भेट्नै हुँदैन त्यो पनि म मान्दिनँ, व्यक्तिका घरमा व्यावहारिक कतिपय कुराहरू हुन्छन्, फेरि काङ्ग्रेस फेरि चाहिँ धेरै ठुलो सैद्धान्तिक आवरण बोकेको पार्टी पनि होइन, कम्युनिस्ट पार्टी जस्तो यो व्यावहारिक पार्टी नै हो, व्यावहारिक पार्टी हुँदाखेरि बिहाबारी वर्तमानमा यो जाने भेट्ने गर्ने यो कुरा चाहिँ आम चलन बिपीको पालामा पनि थियो, गिरिजाबुको पालामा पनि थियो, किशुनजीको पालामा पनि थियो, त्यसै कारणले हो, तर त्यतिले मात्रै आजको अहिलेको चाहिँ समयको गतिसँग त्यो पार्टी चल्न सक्दैन। यो कस्तो हुँदोरहेछ भने समयको पदचाप र यसको स्पिड चाहिँ कस्तो हुँदोरहेछ भन्न भन्दाखेरि चाहिँ अब एउटा एक्जाम्पलै दिउँ, भनिन्छ के भने फ्रेन्चहरूले चाहिँ त्यो चक्काको ह्विलको ह्विलको आविष्कार गरेर कि पहिला चक्काको आविष्कार गरेपछि उनीहरूले चाहिँ अलिकति युरोपमा सबैतिर दिग्विजय गरेको थियो। भनिन्छ अर्को के भनेर भन्दाखेरि चाहिँ स्टिम इन्जिनको आविष्कार बेलायतले गरेको हो, बेलायतले गरेपछि बेलायतले चाहिँ संसारभरि उपनिवेश बनाउनु छ, किन भन्दा उसँग स्पिड थियो, बेलायतलाई उछिनेर दोस्रो विश्वयुद्धपछि झन्डै एक छत्र रूपमा अमेरिका आयो, अमेरिकासँग के थियो भन्दाखेरि चाहिँ स्पिड थियो, स्पिड थियो उससँग, एक्युरेसी थियो, टार्गेट थियो होइन। इन्डियाकै इतिहास हेर्ने हो भन्दा पनि इन्डियाका राजा महाराजाहरूलाई चाहिँ सानो एउटा कहिले अफगानिस्तानबाट आउने, कहिले टर्कीबाट आउने, कहिले अरबबाट आउने घोडसवारहरूले जितेर झन्डै झन्डै 700-800 वर्ष शासन गरे, ती घोडसवारहरूलाई चाहिँ बारुद र चाहिँ बन्दुक लिएर आएर अलिकति साइन्स लिएर आएर चाहिँ बेलायतले हटाइसके। अब यहाँनिर चाहिँ के छ भनौँ भन्दा तपाईँको यो कुरा चाहिँ हाम्रो नेताहरू चाहिँ अहिले पनि क्लासिकल 1960 मोडलमा छन्, हाम्रो नेताहरू भन्नाले युवा नेता भने कोही उमेरले युवा हुँदैन, नेता युवा त्यही हो जो वैचारिक रूपले होइन मानसिक रूपले भविष्यको चाहिँ द्रष्टा बन्दछ। मैले ठ्याक्कै प्रश्न यही जोड्न खोजेको कि सर, मैले भने जस्तो शेरबहादुर देउवा कति सफल भए नेतृत्वमा त फरक प्रश्न होला, कम्तीमा सत्तामा जानुपर्छ भन्नेमा उनी दृढ रहे र त्यसका लागि पार्टीका लागि होइन गठबन्धन गर्ने हो कि गठबन्धन गरेर चुनावमा जाने हो कि कम्तीमा एउटा त उनको बाटो रह्यो। अब उनको चाहिँ ओह्रालो यात्रा भनौँ, किनभने नेतृत्व उमेरदेखि मानसिक कुरा हरेक कुरा हुन्छ, त्यो उनको जुन अस्ताउँदो अवस्था आयो त्यसपछि जो विकल्प भएर अथवा चाहिँ उनको उत्तराधिकारी भएर जन्मिनुपर्ने हो, उनीहरू चाहिँ झन् कन्फ्युजमा फँसे, अथवा चाहिँ एउटा बाटो घर गलत होस् कि राम्रो होस् त्यसमा पनि कन्फ्युज हुने स्थिति बन्यो भनेर भन्यो भने के हुन्छ काङ्ग्रेस? मैले काङ्ग्रेस समग्र काङ्ग्रेस चाहिँ देशव्यापी रूपमै नेतृत्व त छँदैछ, वैकल्पिक नेतृत्व चाहिँ आइरहेको भए त काङ्ग्रेस त देखिन्थ्यो नि त, पार्लियामेन्टमा देखिन्थ्यो, खालि एक दुईजना मात्रै बोलिरहेको देखिन्छ नि त्यो होइन, तपाईँले हेर्नुभयो भने अब अहिले पार्लियामेन्ट त कब्जा कसले गरेको छ, अहिले यताको दिनमा त ज्ञानेन्द्र साईको हो, अमरेश कुमार सिंहको हो होइन, त्यो सहकारीको जुहारीमा चाहिँ रवि र गगनको चाहिँ एउटा देखियो, त्यो एकदमै सेक्टोरल भयो, त्यो नेसनल भएन नि, त्यो नेसनल इस्यु थियो, सम्झौतामा गइसक्यो भनेर अहिले सम्झौतामा गयो, त्यसले दुइटैलाई झन्डै झन्डै सघायो, थेचारै दिएको छ, दुइटैको बाणी नै चाहिँ करिब करिब अहिले बन्द जस्तो भएको छ। त अहिलेको पार्लियामेन्टी सिस्टम, पार्लियामेन्टको सिस्टमको जननी नेपाली काङ्ग्रेस त्यहाँ अहिले देखिरहेको छैन, कमजोर भइरहेको, बेला बेला रमेश लेखक बोल्नुहुन्छ, बेला बेलामा एकदमै स्ट्रक्चरल स्ट्रक्चरल एकदम टाइम लिएर तयारीको साथ कागज हेरेर सैद्धान्तिक भएर उहाँहरूले त एकपल्ट त्यो ब्रिटिस पार्लियामेन्ट के गरी चलेको छ त्यो पनि हेऱ्यो भने त्यो लाइभ टेलिकास्ट गर्छ, त्यहाँ चाहिँ भारतकै मात्र हेऱ्यो भने भारत त्यहाँ तुरुन्तका तुरुन्तै प्रश्न एन्सर उत्तर होइन कति भाइब्रेन्ट देखिन्छ त्यहाँ, फेरि त्यहाँ
त्यहाँ कुनै पनि सेक्टोरल भन्दा पनि त्यहाँ पिपुलको इन ग्रोड होइन, त्यहाँ चाहिँ अब बेलायत कसरी फेरि अगाडि बढ्छ, बेलायत कोसँग चाहिँ सम्बन्ध राख्ने नराख्ने, बेलायतमा फेरि कसरी चाहिँ इन्भेस्टमेन्ट ल्याउने र चाहिँ यसलाई यसको चाहिँ जिडिपी बढाउने, यसलाई कसरी चाहिँ अझै अगाडि चाहिँ टेक्नोलोजिकली बढाउने, त्यस्ता कुराहरूमा त्यहाँ डिबेट हुन्छ। सोसियल इस्युमा पनि हुन्छ, बेलायतको विश्वविद्यालयलाई के गरी अब चाहिँ अझै थप चाहिँ राम्रो पार्ने। अहिले मलाई लाग्छ हार्वर्डभन्दा चाहिँ बेलायतको विश्वविद्यालय त्यही डिबेटले गर्दा राम्रो भयो। हाम्रो त्रिभुवन विश्वविद्यालयको डिबेट चाहिँ कसरी राम्रो पार्ने भनेर मैले पार्लियामेन्टमा चाहिँ 5 मिनट पनि त्यसको लागि खेर फालेको देखेको छैन। यहाँ यत्रो बेरोजगारी छ, यसको लागि प्रधानमन्त्रीको या प्रतिपक्षको 5 मिनट पनि मैले चिन्ता त्यो डिबेट त्यहाँ भएको देखेको छैन। यहाँ मेलम्ची यत्रो चाहिँ आज 30 वर्षदेखि चाहिँ मेलम्चीले चाहिँ आयो गयो होइन, सबै मात्रै पानी बाँड्नुपर्ने राष्ट्रपति प्रधानमन्त्रीले गर्छन्, त्यो डिबेट छैन। यत्रो हाम्रो चाहिँ लगानी अहिले खेर गइरहेको छ, चाहे त्यो चाहिँ 2 अन्तर्राष्ट्रिय एयरपोर्ट हुन् या विभिन्न चाहिँ हेल्थ पोस्टहरूमा हस्पिटलहरूमा आएका सामग्रीहरू हुन्। मलाई लाग्छ सरकारको 40% चाहिँ यो जुन चाहिँ खरिद गरिन्छ नि सामग्री, त्यसको युटिलिटी चाहिँ के पनि हुँदैन, गाडीको होस् कि त्यो इक्विपमेन्टको होस् कि जनशक्तिकै होस् कि, तिनीहरूको युजै भइरहेको छैन। होइन भन्छ नि एउटा चाइनिज बराबर कति 18 नेपाली छ हुँदैन काम गर्ने, स्किल काम गर्ने सन्दर्भमा 18 नेपालीले काम गरे भन्दा धेरै एउटा चाइनिजले गर्छ है, त्यस कारणले तब त्यो देश चाहिँ सुपर पावर भयो। हाम्रो यहाँ न कामको कल्चर भयो होइन, अब यो न काम गर्नुपर्छ भनेर यो एक दुई दिन यो फेसबुकमा हेर्ने चलाउने होइन, सोसियल मिडियाबाट चाहिँ इन्जोय लिने, अहिले अहिलेको झन् चाहिँ खतरनाक ट्रेन्ड देखिन्छु के म, गम्भीर बहस सही भइरहेको छैन। सरकार किन यो बाटोमा छ ल, एकछिनलाई मानु न, त्यहाँ सत्तामा बस्नेहरूले त भने यो चाहिँ के छ बजेट ठिक छैन भन्दा प्रधानमन्त्री सहयोगमा, यो डिबेट जनतामा छैन के हो, उनीहरूले चासै छैन, जनतामा छैन यो डिबेट, प्रतिपक्षमा पनि छैन। प्रतिपक्षले त भने अघि मैले तपाईँलाई भने नि उदाहरण हामीले बोक्नै पर्ने हो भने आज तितो मुखी नगर्नु र भन्ने खालको स्थिति छ। यो स्थितिमा अब केही न केही भएर त्यो भाइब्रेन्ट त हुनै पर्छ, पार्टीहरूमा पनि चाहिँ फिल्टर भएर एउटा विकल्प बन्नै पर्छ होइन, अब राष्ट्रिय राजनीतिमा पनि त्यो विकल्प बन्नै पर्छ। र राष्ट्रिय राजनीति र पार्टी राजनीतिको कुरा कहाँ जोडिन्छ भने जब नेतृत्व फिल्टर भएर आउँछ त्यो फिल्टर भएको नेतृत्वबाट राम्रो राष्ट्रमा जाने हो र त्यसले एउटा निकास पाउने स्थिति रहन्छ। अब के गर्ने त त्यसो भए यो देशमा अहिले तत्काललाई यस्तै हुन्छ गाजेमा चाहिँ तपाईँ अहिले तत्काललाई म धेरै आशा लाग्छ। तत्काल भनेको कहिलेसम्म होला? यो 5-10 वर्ष अगर यो संविधान रहन्जेलसम्म यो मुलुकमा कुनै पनि किसिमको स्थायित्व हुँदैन, कसैले पनि चाहिँ यो पल्टुराम भन्छ नि यत्तिकै अवस्था 10 वर्ष झेल्न सक्छ राष्ट्रले? झेलेकै हो नि, अबको दिनमा यस्तै गरी जान सक्छ, झेलेन भने सडकबाट च्यातिन्छ फ्याँकिन्छ, संविधान पनि सडकबाट जान्छ। अगर अब अस्ति आएको थियो अब चेत्ने कि सुध्रिने भन्छ नि, सुध्रिने लक्षण देखिएन पार्टीहरूको, तपाईँ हामीले त अब जति भने पनि त्यसको कुनै भ्यालु छ जस्तो लाग्दैन। तपाईँले सोध्नुहुन्छ म भन्छु, मैले 10 सुन्छन् त्यति नै सीमित छ। राजनीतिक पार्टीहरूभित्र एउटा यस्तो चाहिँ धमिरा लागेको छ हेर्नुहोस्, उनीहरू कोही पनि चाहिँ पार्टीभित्र गलत भइरहेको छ भनेर चाहिँ सोच्न तयार छैन है, कोही पनि छैन। म अलिकति पार्टी राजनीतिमा म संलग्न भएकै मान्छे हो, नेतृत्व यो देशमा एकदमै चार चाँडै हामीले लगायौँ भनेर सोच्ने खालको पनि छन् होइन। माओवादी पार्टीले सोचेको छ आफ्नो पार्टीमा हिजो 120 आज चाहिँ यो हालतमा आयो, कसैले सोचेको छैन। काङ्ग्रेसभित्र यो चिन्ता कहीँ छ, यो चिन्तन छ, यो छलफल बहस छ कि चाहिँ हिजो 37-38% भोट ल्याउने पार्टी आज 10-12% भोट घटिसक्यो, भोलि अझै 5-7% घट्दैछ, यसलाई कसरी उठाउने, कहीँ छ छलफल चिन्तन बहस? कहीँ पनि छैन। अहिले घर घरमा पार्टी अफिस सबैले राखेका छन्, त्यसै कारणले गर्दा अब तपाईँ हामीलाई मन परे पनि नपरे पनि यो मुलुक सञ्चालन गर्ने यही पार्टीले हो। भोलि पनि पार्टीभित्र कुन किसिमको क्रिमिनलाइजेसन भएको छ पोलिटिक्सको, यो तपाईँ हामी यहाँ बसेर अनुमान गर्न सक्दैनौँ। पार्टीभित्र अब सामान्य मानिसले चुनाव लड्नको लागि चाहिँ सोच्न पनि सक्दैन। पार्टीले टिकट दियो भने भन्छन् 5-7 करोड रुपियाँ म खर्च गरेर आएको भन्छन्, 10 करोड पनि भन्छन् कोही त उठाउनु पनि पऱ्यो। त्यस्तो महँगो चुनाव होइन को लड्न सक्छ भन्नुहोस् त, आज कसरी लड्ने? त्यसलाई चाहिँ फन्डिङ गर्ने चाहिँ को हुन्छ कि विदेशी हुन्छ जसले भोलि चाहिँ उनीहरूलाई चाहिँ बाध्य पार्छ, स्वार्थसम्म हुने भयो कि स्वार्थसम्म हुने भयो होइन, कि चाहिँ
अब ठाम ठाम कुठाममा बस्ने कर्मचारी वर्ग हुने भए होइन राष्ट्रिय स्रोत साधनमाथि चाहिँ सङ्कलन गर्न बसेकाहरूको पनि धेरै ठुलो चलखेल छ नि फेरि पार्टी राजनीतिमा उनीहरूको पनि कम चलखेल छैन त्यस कारणले गर्दा अब यो समग्र यो पिक्चर चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ पिपुल आफैले चाहिँ धेरै कुरा गरिरहेका छन् आफैले कृषिमा नयाँ नयाँ प्रयोग पनि गर्दैछन् होइन पिपुल आफैले सफ्टवेयरमा पनि चाहिँ नयाँ नयाँ चाहिँ प्रयोगहरू चाहिँ गर्दैछन् युवाहरूले विदेशै गएर भए पनि अहिले भन्न त सबैले भन्छन् यहाँ युवाहरूलाई यहाँ राख्नु पर्यो भनेर तर म्याक्रो लेभलमा चाहिँ माइक्रो लेभलमा चाहिँ त्यसो भन्छन् म्याक्रो लेभलमा भाषणको लागि त्यो भन्छ नि माइक्रो लेभलमा चाहिँ घर पुगेपछि सबैले आफ्नो सन्तानलाई चाहिँ विदेशै पठाउँछ विदेश नपठा विदेश नगएकोमा जल्लित फिल गर्छन् विदेश पठाउन तयारी गर्छन् त्यस कारणले गर्दा यो चाहिँ चरित्र पनि फेरि हाम्रै आफ्नै हो नि नेपालीको चरित्र हो यहाँ राखेर के गर्ने यहाँ राखेर बल्ल बल्ल बिएमए पास गराएको छ एउटा चाहिँ 30,000 जागिर पाउँदैन आजको फेरि युवाहरूलाई 30,000, 40,000, 50,000 चाहिँ विरोध गर्ने भन्ने अथवा विद्रोह गर्ने भन्दा आफै स्केप भएर गइदिने जे गरिरहने बरु बाहिर गएर गाली बाहिर जाने हो 50,000 त्यसै बाहिर गएको होइन नि यहाँको शिक्षा काम नलाग्ने यहाँको पैसा काम नलाग्ने यहाँको पासपोर्ट काम नलाग्ने यहाँको उद्योगपति व्यापारी यहाँको पोलिटिसियन सबैलाई चाहिँ कन्डेम गरेर नै अनि युवाहरू विदेश जान्छन् तपाईँ हेर्नुहोस् न अस्ट्रेलिया यत्रो नेपाली यहाँबाट गए इन्डोनेसिया त अहिले मिडल इन्कम कन्ट्रीमा भर्खर पुग्दैछ नि त्यहाँ त्यो अस्ट्रेलिया र चाहिँ इन्डोनेसियाको दूरी लामो छैन नि तर त्यहाँबाट धेरै मान्छे अस्ट्रेलिया जाँदैन नि धेरै कम जान्छन् अस्ट्रेलियाबाट अस्ट्रेलिया जाने इन्डोनेसिया या मलेसियनहरू धेरै थोरै छन् यति टाढाबाट नेपालबाट जान्छन् किन जान्छन् त भन्दा उनीहरूको त्यो देशमा होप छ हामी यहीँ चाहिँ सक्छौँ गर्नलाई हामी त्यहाँ जानु पर्दैन भनेर भन्ने हो यहाँ त्यो होप छैन त्यो होप एकदमै भयानक ठुलो चाहिँ लामो अहिले चाहिँ 1-2 दशकदेखि चाहिँ कस्तो भएको छ भने देश चाहिँ निराशाको गर्तमा छ यो अझै 10 वर्ष मलाई लाग्छ यो अहिले तत्काल चाहिँ यो संविधान हुन्जेलसम्म त योभन्दा राम्रो म कल्पना गर्दिनँ भनेको संविधान खारेज गर्ने कि संशोधन गर्ने त यो फेरि संशोधन गर्नुपर्छ खारेजै गर्ने कुरा गर्दाखेरि फेरि अर्को उथलपुथल 10 वर्ष जान्छ संशोधन गर्ने म्याच्योर डिसिजन हुन्छ अब बेला भयो 7 वर्ष 8 वर्ष भयो अब बेला भयो कुल हेडले त्यो त्यसको लागि एमाले र कङ्ग्रेस चाहिँ एकदमै जिम्मेवार भएर अगाडि आउनुपर्छ यही संविधान यो समानुपातिक यो चाहिँ विभिन्न चाहिँ लेयर होइन थुप्रै कुराहरूमा चाहिँ अब के छ भन्नु न आज संविधान बनाएको छ यो संविधानले चाहिँ सृजना गरेका संवैधानिक अङ्गहरूमा हेर्नुहोस् त हिजो यो देशमा काम गरेका रिटायर्ड ब्युरोक्रेट्सहरूले त्यो भरिभराउँछ त्यो पनि राजनीतिक छत्र छाय सहित चाहे त निर्वाचन आयोगमा हो चाहे त मानव अधिकार आयोगमा हो अख्तियारमा होस् चाहे त अख्तियारमा होस् तपाईँ कोही पनि जानुहोस् चाहे त संवैधानिक निकायमा कहीँ पनि चाहे कुटनीतिक क्षेत्रमा होस् अनि तिनीहरूले देश बनाउने भए त हिजो बनाइहाल्थ्यो नि ब्युरोक्रेसीले नि देश बनाउन त जर्मनी बनेकै हो नि आज इन्डिया पनि के छ र सबभन्दा इन्डियाको डेभलपमेन्टमा सबभन्दा ठुलो रोल त ब्युरोक्रेट्सको छ नि स्थिरै त्यही हो स्थिरै त्यही हो भन्छन् पनि त्यहाँ इन्डिया हो त नेपालमा त त्यो भूमिका पनि ब्युरोक्रेट्सले खेल्न सकेन नि होइन किन खेल्न सकेनन् किनभने उनीहरूलाई रिटायरमेन्टपछिको अर्को नियुक्ति चाहिएको छ होइन अर्को नियुक्ति लिनुको लागि राजनीतिक कार्यकर्ता बन्नु परेको छ झोले कार्यकर्ता भन्ने बेलामा शिक्षकहरूलाई झोले भन्छन् या पार्टीभित्रका झोले भन्छन् आज सबभन्दा ठुलो झोले त कर्मचारी तन्त्र छन् सबै छैनन् होला 2-4% त्यहाँ राम्रो पनि छन् होइन केही चाहिँ 2-4% र धानी चाहिँ राखेको छ 2-4 जहाँ पनि त्यो त छ नभए त त्यो ध्वस्त भइहाल्छ नभए त झोले कर्मचारी भन्दा आज कर्मचारी जतिको झोले यो देशमा राजनीतिक पार्टीको झोले कोही पनि छैन होला समस्या त्यही हो ठुलो समस्या त्यहाँ पनि छ हस् सर यो समय र समयका लागि यहाँलाई धेरै धन्यवाद हस् दर्शकबिन यहाँलाई पनि धेरै धन्यवाद अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ तबसम्मका लागि आज चाहन्छु नमस्कार